स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले लास्ट टाइम म्याट्रिक्स सुरु गरेका थियौं। तपाईहरुको क्लास 9 मा तपाईहरुले पढ्नुपर्ने म्याट्रिक्समा पढ्नुपर्ने कुराहरुको बारेमा हामीले केही बेसिक्स कुराहरु म्याट्रिक्स टपिक सुरु गर्ने बेलामै नै तपाईहरुले पढ्नुपर्ने कुराहरु जे छ नि हामीहरुले त्यो बेसिक भन्दा पनि बेसिक कुरा पढिसकेका छौं र आज पनि हामी टाइप्स अफ म्याट्रिक्स लिने छौं र टाइप्स अफ म्याट्रिक्स कतिवटा टाइप्सको म्याट्रिक्स छ त हामीहरु सबै टाइपको म्याट्रिक्सहरुलाई पढ्ने छौं। जस्तै हामीहरुसँग तपाईहरुले पढ्नु पर्ने भनेको 13 टाइप्सको म्याट्रिक्स छ। अब 13 टाइप्सको म्याट्रिक्स के छन् भन्ने कुरा हामी हेर्ने छौं आज। जस्तै हामीहरुको टपिक भनेको टाइप्स अफ म्याट्रिक्स। सो फर्स्ट अफ अल हामीहरुसँग छ फर्स्ट टाइपको म्याट्रिक्स। जस्तै मैले 1 राखे र फर्स्टमा पढ्छौं हामी रो म्याट्रिक्स। रो म्याट्रिक्स भन्छ। अब रो म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स हो नि जोसँग हामीहरुको एउटा मात्र रो हुन्छ, यानी कि त्यसमा कोलम धेरै हुन सक्छन्। कोलम हामीहरुको जति पनि हुन सक्छन्, तर रो हामीहरुसँग के हुन्छ त रो म्याट्रिक्समा एउटै मात्र रो हुन्छ। जस्तै मसँग छ ए भन्ने म्याट्रिक्स र यहाँ छन् हामीहरुको एलिमेन्ट्स 1 2 3 4 5 6 7 जतिवटा पनि हुन सक्छ नि कोलम चाहिँ। अब यहाँ हेरौं हामीहरुसँग रो छ R1 यानी कि एउटै रो छ र कोलम हेरौँ है हामीहरुको कतिवटा छ एउटा दुईटा तीनटा 4 5 6 7 वटा कोलम रहेछन्। C1 C2 C3 C4 C5 C6 C7 भनेर मैले नाम दिए ल। हामीहरुको कोलम 7 वटा छ र रो एउटै छ। यही त हो हामीहरुको रो म्याट्रिक्स र यसको अर्डर पनि लेखौं। सो अर्डर अफ रो म्याट्रिक्स कति हुने भयो त? यो हुने भयो हामीहरुको अर्डर। फर्स्ट अफ अल के लेखिन्छ रो 1 रो र 7 कोलम। अब यसमा तपाईहरुको रो म्याट्रिक्समा पनि तपाईहरुलाई एकदमै लामो आउँदैन। मैले यहाँ जस्ट तपाईहरुलाई एक्जाम्पल दिदा मात्र यो C7 सम्म गएको हो। तपाईहरुलाई जस्ट आए म्याक्सिमम आए 3 कोलम्स आउँछ, त्यो भन्दा बढी आउँदैन। सो हामीहरुको अब यहाँ जाउँ सेकेन्डमा। यो भयो हामीहरुको रो म्याट्रिक्स र रो म्याट्रिक्समा के हुने रहेछ त हामीहरुको एउटा मात्र रो हुन्छ र त्यसैगरी यसमा कोलम म्याक्सिमम जति पनि हुन सक्छन् र मिनिमम त एउटा हुने नै भइहाल्यो। र त्यसैगरी अब हामीहरुको सेकेन्ड नम्बरमा जाउँ र सेकेन्ड नम्बरमा छ हामीहरुको कोलम म्याट्रिक्स। सो कोलम म्याट्रिक्स भनेको कस्तो हुन्छ हेरौँ है। सो अब हामीहरुको जस्तै रो म्याट्रिक्समा हामीहरुको एउटा मात्र रो हुन्थ्यो, त्यसैगरी कोलम म्याट्रिक्समा हामीहरुको एउटा मात्र कोलम हुन्छ र रो जति पनि हुन सक्छन्। जस्तै मैले यहाँ एउटा ए भन्ने म्याट्रिक्स लिए र यहाँ छन् हामीहरुको तीनवटा एलिमेन्ट मात्र लिए मैले। सो 1 2 3। जस्तै अब यहाँ हेरौँ हामीहरुको R1 R2 र R3 रो छन् तीनवटा र कोलम छ हामीहरुको एउटै। हामीहरुको कोलम म्याट्रिक्समा रो जति पनि हुन सक्छन् र कोलम एउटै हुन्छ। जस्तै अब हामीहरुको यहाँ हामीहरुले एक्जाम्पल लिए अनुसार हामीहरुको अर्डर अफ म्याट्रिक्स कति छ त हेरौँ है। अर्डर अफ म्याट्रिक्स छ हामीहरुको रो बाइ कोलम। अर्डर लेख्दा कसरी लेखिन्छ रो बाइ कोलम। जस्तै हामीहरुको यहाँ हेर्दा अर्डर अफ म्याट्रिक्स ए हुने भयो 3 रो र 1 कोलम। 3 बाइ 1 हामीहरुको अर्डर अफ म्याट्रिक्स छ। र त्यसैगरी थर्ड नम्बरमा जाउँ हामी। सो 3 नम्बरमा छ हामीहरुसँग थर्ड टाइप रेक्ट्याङ्गुलर म्याट्रिक्स। तपाईहरुले रेक्ट्याङ्गल भन्ने सुन्नु भएको छ होला, छैन त? रेक्ट्याङ्गल भनेको कस्तो हुन्छ? रेक्ट्याङ्गलको दुईटा अपोजिट साइड्सको लेन्थ सेम हुन्छ, तर एउटा लेन्थ हुन्छ एउटा ब्रेथ हुन्छ। यानी कि एउटा लेन्थ भनेको अलि लामो साइड हुन्छ र ब्रेथ भनेको अलि छोटो साइड हुन्छ, हैन?
सो त्यसैगरी अब हामीहरुको यहाँ लेन्थ र ब्रेथ त हुँदैन, तर यहाँ के हुन्छ त रो र कोलम हुन्छ। अब हेरौँ है, जस्तै मसँग छ म्याट्रिक्स ए। अब रो भनेको लेन्थ हो कि ब्रेथ हो र कोलम भनेको लेन्थ हो कि ब्रेथ हो अहिले थाहा हुन्छ। यहाँ अहिले तपाईहरुले छर्लङ्गै थाहा पाउनुहुन्छ। यहाँ जस्तै ए भन्ने म्याट्रिक्स छ र यसको एलिमेन्ट्सहरु छन् 4 1 3 0 2 1। मैले र्यान्डम लिए, जे लिदा पनि भयो। सो एलिमेन्ट्सहरु र त्यसैगरी हामीहरुको अब यहाँ हेरौँ है, हामीहरुको यहाँ हेर्दा के छ त, हामीहरुको यहाँ नम्बर अफ रोज र नम्बर अफ कोलम्स के छ डिफरेन्ट छ। जस्तै हामीहरुको नम्बर अफ रोज छन् R1 R2 दुईटा र नम्बर अफ कोलम्स छन् हामीहरुसँग 3 वटा, C1 C2 र C3। अर्डर अफ म्याट्रिक्स कति हुने भयो त 2/3। सो यो भयो हामीहरुको रेक्टेंगुलर म्याट्रिक्स। किन यसमा हामीहरुको यहाँ हेर्नुस् है, यहाँ नम्बर अफ कोलम्स बढी छन् नम्बर अफ रोज भन्दा, र रेक्टेंगुलर म्याट्रिक्स त्यही भएर नै भनिएको यसलाई। त्यसमा जस्तै हामीहरुको रेक्टेंगलमा लेन्थ बढी हुन्छ ब्रेथ भन्दा, ठीक छ, बढी नै हुन्छ, जहिले पनि बढी हुन्छ। यदि सेम भयो भने त हामीहरुको चाहिँ स्क्वायर भइहाल्छ, ठीक छ। हामीहरुको जस्तै यो रेक्टेंगल छ भने यसमा हामीहरुको लेन्थ र ब्रेथको साइड बराबर भयो भने त त्यो हामीहरुको स्क्वायर भइहाल्यो, हो कि हैन हो। त्यसैगरी यहाँ पनि हामीहरुको नम्बर अफ रोज र नम्बर अफ कोलम्स डिफरेन्ट हुन्छ। अब यहाँ चाहिँ हामीहरुको नम्बर अफ कोलम्स बढी छ र नम्बर अफ रोज कम छ, र यहाँ के पनि हुन सक्छ भने जस्तै A इक्वल्स टु मेरो म्याट्रिक्स यस्तो पनि हुन सक्छ 4 1 3 0 2 1। यहाँ हामीहरुको नम्बर अफ रोज बढी छन् R1 R2 R3 र नम्बर अफ कोलम्स दुईटा छ, जे पनि हुन सक्छ है। तर हामीहरुको यहाँ चाहिँ जे पनि हुन सक्छ। र अहिले हामीहरुको अर्डर अफ म्याट्रिक्स कति हुने भयो त 3/2। सो यो भयो हामीहरुको रेक्टेंगुलर म्याट्रिक्स। र त्यसैगरी अर्को हेरौँ हामीहरुको जेरो अर नल म्याट्रिक्स, र हामीहरुको अब यो टाइप 4 मा छ। सो टाइप 4 मा जेरो अर नल म्याट्रिक्स नामबाट नै थाहा छ हामीहरुको म्याट्रिक्स कस्तो म्याट्रिक्स होला भन्ने कुरा, नल म्याट्रिक्स। सो अब यो म्याट्रिक्स के होला त, जेरो अर नल म्याट्रिक्स, नाममा नै त भनिदिएको छ, यसमा के सोच्नुपर्ने कुरा छ त छैन नि। जस्तै अब हामीहरुको यसमा जेरो अर नल म्याट्रिक्समा चाहिँ हामीहरुको यसको अर्डर चाहिँ जति पनि हुन सक्छ है। यसमा अब अर्डर फिक्स अर्डर छैन। तपाईहरुको जेरो अर नल म्याट्रिक्स भनिसकेपछि यसमा अब अर्डर जति होस् सबै एलिमेन्ट्सहरु के त जेरो हुनेवाला छन्। जस्तै यो भयो, अर्को एक्जाम्पल जस्तै यसलाई 1 दिए यसलाई 2 दिए भन्ला। जस्तै यहाँ हामीहरुको 0 0 0 0 0 0 0 0 0 सबै के छन् त 0 0 0 एलिमेन्ट्सहरु छन्। तर अर्डर चाहिँ हुन्छ नि फेरि A1 को अर्डर छ हामीहरुको 2/2 र त्यसैगरी A2 को अर्डर छ हामीहरुको 3/3। यो भयो हामीहरुको जेरो अर नल म्याट्रिक्स। र यसमा टाइम वेस्ट नगरौँ हामी। सो हामीहरुको टाइप 5 मा पुग्यौं हामी, र टाइप 5 मा छ हामीहरुको स्क्वायर म्याट्रिक्स। यदि हामीहरुले रेक्टेंगुलर म्याट्रिक्स बुझेका छौं भने हामीहरु यो पनि इजिली बुझ्छौं। जस्तै अब हामीहरुको स्क्वायर म्याट्रिक्स भनेको रेक्टेंगुलर म्याट्रिक्समा हामीहरुको नम्बर अफ रोज र नम्बर अफ कोलम्स सेम हुनै सक्दैनन्। यदि भयो भने त्यो हुन जान्छ हामीहरुको स्क्वायर म्याट्रिक्स। जस्तै मैले यहाँ एउटा लिए A भन्ने म्याट्रिक्स र एक्जाम्पल लिए, जस्तै मैले 1 2 3 4, ठीक छ। यो भयो मेरो स्क्वायर म्याट्रिक्स। र स्क्वायर म्याट्रिक्स भन्ने बित्तिकै के बुझ्नु पर्यो त, नम्बर अफ रोज र नम्बर अफ कोलम्स के छन् त बराबर छन्। जस्तै हामीहरुको यहाँ A को अर्डर हुन जान्छ 2/2, र त्यसैगरी A2 एक्जाम्पल दिए मैले ल 3/3 को दिन्छु 1 2 3 3 2 1 2 1 3। यो भयो हामीहरुको म्याट्रिक्सको अर्डर 3/3 को। यो पनि के हो त हामीहरुको A2 भनेको म्याट्रिक्स पनि स्क्वायर म्याट्रिक्स हो। सो स्क्वायर म्याट्रिक्समा नि एउटा अर्को कुरा पनि छ के बुझ्नुपर्ने। यहाँ चाहिँ यो स्क्वायर म्याट्रिक्सको लागि स्पेशल हो है, फेरि स्क्वायर म्याट्रिक्सको लागि एकदम स्पेशल है, कसैलाई भन्ने हैन, स्पेशल हो। सो जस्तै हामीहरुको यहाँ स्क्वायर म्याट्रिक्स छ 2/2 को, अहिले यसलाई बिर्सिम, र 2/2 को छ म्याट्रिक्स।
सो नबिर्से पनि भयो, यहाँनिरै छ, देखिरहेछ, कसरी बिर्सिने हैन। सो ए भन्ने म्याट्रिक्स छ हामीहरुको 1 2 3 4 एलिमेन्ट छन् र 2/2 छ हैन, स्क्वायर म्याट्रिक्स छ। सो हामीहरुको के भनिन्छ भने स्क्वायर म्याट्रिक्समा जुन डायगोनल छ नि हामीहरुको लेफ्ट कर्नर देखि लगेर राइट कर्नरको बटम, लेफ्ट कर्नरको टप देखि लगेर राइट कर्नरको हामीहरुको राइट साइडको जुन बटम छ नि, यहाँ बटम, राइट साइडको बटम र लेफ्ट साइडको टप, यो जुन डायगोनल छ नि यो डायगोनललाई हामीहरुको प्रिन्सिपल डायगोनल भनिन्छ। प्रिन्सिपल डायगोनल के भनिन्छ त? प्रिन्सिपल डायगोनल। र त्यसैगरी यसलाई अर्को नाम पनि दिएको छ क्या, यसलाई दिएको छ लिडिङ डायगोनल पनि भन्छ। र त्यसैगरी यसलाई अर्को नाम पनि दिएको छ मेजर डायगोनल। यसलाई तीनवटा नाम दिएको छ र नामहरु छन् प्रिन्सिपल डायगोनल, लिडिङ डायगोनल र मेजर डायगोनल। र त्यसैगरी हामीहरुको लिडिङ डायगोनल, मेजर डायगोनल र प्रिन्सिपल डायगोनल जे भन्नुस् A2 म्याट्रिक्समा कुन कुन हुन जान्छ त? 1 2 3 भनेका हामीहरुका लिडिङ डायगोनल, मेजर डायगोनल, प्रिन्सिपल डायगोनल जे भन्नुस् हामीहरुको एलिमेन्ट्सहरु के हुन जान्छ त? 1 2 3। सो अब हामीहरुको एलिमेन्ट्सहरु के हुन्छन् र कस्तो एलिमेन्ट्सहरुलाई चाहिँ हामीहरुले प्रिन्सिपल डायगोनल भनिन्छ, लिडिङ डायगोनल हुन्छ, यो कुरा बुझ्नु पर्यो भने काफी छ, यो भन्दा अहिले धेरै बुझ्न जरुरी छैन। सो अब त्यसैगरी अर्को जाउँ हामी म्याट्रिक्सको टाइप्समा छ हामीहरुसँग 6 टाइप 6 छ हामीहरुसँग डायगोनल म्याट्रिक्स। डायगोनल म्याट्रिक्स र डायगोनल म्याट्रिक्सको मैले यहाँ एक्जाम्पल लेखिहाले, सो त्यति गाह्रो छैन अब हामीहरुलाई। यहाँ जस्तै डायगोनल म्याट्रिक्स मैले लेखे यहाँ 2 0 2 1 0 3 0 0 1 2 3, ठीक छ। हामीहरुको यहाँ जस्तै अब डायगोनल म्याट्रिक्समा के हुन्छ भने हामीहरुको म्याट्रिक्सको डायगोनल जुन छ त्यसमा हामीहरुको 0 हुन्छ। यहाँ हामीहरुको म्याट्रिक्समा डायगोनलमा 0 छ, तर एउटा कुरा के भने नि हामीहरुको यहाँनिर 0 त छ, तर यो एलिमेन्ट छ नि, यो बिचको एलिमेन्ट छ नि, यो एलिमेन्ट चाहिँ हामीहरुको 0 हुन पाउँदैन। यहाँ हुनुपर्छ हामीहरुको 3, चाहे अरु कुनै नम्बर होस्। र यो 3 हुने बित्तिकै हामीहरुको यो डायगोनल म्याट्रिक्स भएन। सो हामीहरुको यहाँ अब मैले लेखे यस्तो ल 0 0 0 0 र यहाँ छ हामीहरुको 0, ठीक छ। अब भने हामीहरुको यो डायगोनल म्याट्रिक्स हो। र डायगोनल म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स हो जुन म्याट्रिक्समा हामीहरुको लिडिङ डायगोनल, प्रिन्सिपल डायगोनल, मेजर डायगोनल बाहेक अरु सबै एलिमेन्ट्सहरु 0 हुन्छन्। हामीहरुको लिडिङ डायगोनल, प्रिन्सिपल डायगोनल चाहे मेजर डायगोनल जे भन्नुस् त्यो डायगोनल बाहेक अरु सबै एलिमेन्ट्सहरु के हुन्छन् त? 0 हुन्छन्। त्यो भनेको नै हामीहरुको डायगोनल म्याट्रिक्स हो। जस्तै अब हामीहरुको यो A1 भयो, मैले A2 लेखे ल। हामीहरुको यहाँ छ 1 2 0 0, यो पनि के हो त हामीहरुको? यो पनि हो हामीहरुको डायगोनल म्याट्रिक्स। यसलाई डायगोनल म्याट्रिक्स भनिन्छ। र यो A1 म्याट्रिक्स छ हामीहरुको 3/3 को, र A2 म्याट्रिक्स छ हामीहरुको 2/2 म्याट्रिक्स छ। यति नै हो यसमा कुरा, धेरै कुरा जान्नुपर्ने कुरा छैन यसमा। सो त्यसैगरी जाउँ अब हामी स्केलर म्याट्रिक्समा। र तपाईहरुको अर्को टाइप्सको म्याट्रिक्स छ 7th टाइपको म्याट्रिक्स स्केलर म्याट्रिक्स। स्केलर म्याट्रिक्स, सो स्केलर म्याट्रिक्स भनेको सो जस्तै मेरो A भन्ने म्याट्रिक्स छ र यसमा एलिमेन्ट्सहरु छन् जस्तै 1 2 3 र त्यसैगरी 4 1 2 6 2 1। यहाँ केही कुरा कमन देख्नु भयो। हामीहरुको जुन लिडिङ डायगोनल छ त्यसलाई अरु के छ नाम? प्रिन्सिपल डायगोनल, मेजर डायगोनल जे भन्नुस्। हामीहरुको मेजर डायगोनल, लिडिङ डायगोनलमा नि
एलिमेन्ट्सहरु सेम छन्। स्केलर म्याट्रिक्स भनेको त्यही हो। हामीहरुको लिडिङ डायगोनलमा यदि सेम एलिमेन्ट्सहरु छन् भने बाँकी कुरा केही नहेर्नुस्, यदि हामीहरुको सेम एलिमेन्ट्स छन् भने हामीहरुको त्यो हुने भयो स्केलर म्याट्रिक्स। र म्याट्रिक्स छ हामीहरुको 3/3 को म्याट्रिक्स। र त्यसैगरी अर्को टाइप्समा जाउँ हामी, र हामीहरुको टाइप्स छ यहाँ 8th टाइपको म्याट्रिक्स, र यहाँ छ युनिट अर आइडेन्टिटी म्याट्रिक्स। आइडेन्टिटी म्याट्रिक्स र आइडेन्टिटी म्याट्रिक्स भनेको के हो भने हामीहरुको डायगोनलमा यदि एलिमेन्ट्सहरु सबै युनिट छन्, हामीहरुको एलिमेन्ट्सहरु के छन् त सबै युनिट छन्, युनिट छन् भने जस्तै हामीहरुको आइडेन्टिटी म्याट्रिक्सलाई आई भनेर जनाइन्छ है। यदि कुनै पनि म्याट्रिक्सको नाम आई दिइयो भने नि त्यो आइडेन्टिटी म्याट्रिक्स भनेर बुझिन्छ है। आइडेन्टिटी म्याट्रिक्सलाई स्पेशली आई भनेर जनाइन्छ। सो मैले यहाँ पनि आई लेखे। सो हामीहरुको जस्तै म्याट्रिक्स छ यहाँ 1 0 0 1, यो भनेको हामीहरुको आइडेन्टिटी म्याट्रिक्स हो र यसको अर्डर छ 2/2। हामीहरुको जुन लिडिङ डायगोनल छ नि त्यो डायगोनलमा चाहिँ एलिमेन्ट्सहरु चाहिँ सबै युनिट हुन्छन् र अरु बाँकी एलिमेन्ट्सहरु सबै 0 हुन्छन्। यदि 1 छन् भने लिडिङ डायगोनलमा त्यो भयो हामीहरुको युनिट अर आइडेन्टिटी म्याट्रिक्स भनिन्छ। र त्यसैगरी अर्को टाइप्समा जाउँ हामी 9th टाइपमा, र 9th टाइपमा छ हामीहरुको ट्रायंगुलर म्याट्रिक्स। ट्रायंगुलर म्याट्रिक्स जस्तै ट्रायंगुलर म्याट्रिक्स भनेको कस्तो भने जस्तै हामीहरुसँग छ म्याट्रिक्स ए, र म्याट्रिक्स ए को एलिमेन्ट्सहरु छन् हामीहरुसँग 2 0 -1 3, र बी भन्ने छ हामीहरुसँग, मसँग बी भन्ने म्याट्रिक्स छ 1 2 3 र यहाँ 0। हामीहरुको म्याट्रिक्स मैले यहाँ 2/2 को म्याट्रिक्सहरु मात्र लिए। यदि हामीहरुको जुन लिडिङ डायगोनल छ नि, जस्तै लिडिङ डायगोनल भनेको हामीहरुको यहाँ छ 2 र 3, र लिडिङ डायगोनल भन्दा माथिको एलिमेन्ट्सहरु 0 भए पनि हामीहरुको त्यो के छन् भने हामीहरुको त्यो के भयो त ट्रायंगुलर म्याट्रिक्स भयो। र यदि हामीहरुको लिडिङ डायगोनल भन्दा तलको एलिमेन्ट्सहरु पनि बिलो लिडिङ डायगोनलको एलिमेन्ट्सहरु पनि यदि 0 छ भने त्यो पनि हामीहरुको ट्रायंगुलर म्याट्रिक्स हुन जान्छ। सो हामीहरुको यसमा यति कुरा नै हो। र मैले यहाँ 2/2 को म्याट्रिक्स मात्र लिएर 3/3 को म्याट्रिक्समा पनि 4/4 को म्याट्रिक्समा पनि सबैमा एउटै कुरा हो। र त्यसैगरी अर्को टाइपमा जाउँ हामीहरुको टाइप 10, र यहाँ टाइप 10 मा छ हामीहरुको इक्वल म्याट्रिसेस। अब इक्वल म्याट्रिसेस नामै काफी छ। जस्तै मेरो ए म्याट्रिक्स छ 1 2 3 4 एलिमेन्ट्स भएको, र यदि मेरो अर्को म्याट्रिक्स छ बी भन्ने म्याट्रिक्स 1 2 3 4 नै एलिमेन्ट्स भएको भने हामीहरुको ए र बी दुईटा म्याट्रिक्स के छन् त इक्वल म्याट्रिक्स हुन् भनेर भन्न सक्छौं। र त्यसैगरी अब मैले यहाँ ए भन्ने को ठाउँमा चाहिँ मैले 1 2 3 4 लिएको छु, र यहाँ मेरो पी क्यू आर एस छ भने, र मैले भने हामीहरुको ए र बी भनेका इक्वल म्याट्रिक्स हुन् र मलाई ए भन्ने म्याट्रिक्स भनेको कति छ पत्ता लगाऊ भने मैले के भन्छु त 1 2 3 4 नै हो भन्छु, किनभने ए र बी इक्वल म्याट्रिक्स हुन्। र त्यसैगरी अर्को जामा हामीहरुको टाइप्समा 11th टाइपमा छ हामीहरुको सिमेट्रिक म्याट्रिक्स। सिमेट्रिक म्याट्रिक्स ठीक छ। सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो टाइपको म्याट्रिक्स हो त्यो हेरौँ है। अब जस्तै मसँग छ म्याट्रिक्स 1 2 3 छ, र यहाँ छ मेरो 5 6 8, र यहाँ छ मेरो 6 हुने भयो, र यहाँ हुने भयो मेरो 8, र यहाँ हुने भयो 5। सो हामीहरुको जुन यो लिडिङ डायगोनल छ नि, यदि लिडिङ डायगोनल भन्दा माथिको र तलको एलिमेन्ट्सहरु सेम छ भने हामीहरुको यो भनेको सिमेट्रिक म्याट्रिक्स हो। सिम्पल लिडिङ डायगोनल भन्दा माथिल्लो र तलको भागहरुमा सबै एलिमेन्ट्सहरु सेम टाइपको एलिमेन्ट्सहरु छ भने त्यो हुन जान्छ हामीहरुको सिमेट्रिक म्याट्रिक्स। र अब हामीहरुको यसमा अर्डर भनेको 3/3 को भइहाल्यो, 3/3 को अर्डर भइहाल्यो। र त्यसैगरी अब हामीहरुको यहाँ जस्तै एलिमेन्ट्सहरु है,
मेरो 2 भन्ने एलिमेन्ट्सहरुलाई 2 भन्ने एलिमेन्ट्सलाई मैले जनाउनु पर्यो भने कसरी जनाउँछु 1 2 3 ठीक छ तीनवटा रो र 1 2 तीनवटा कोलम छन् तीनवटा रो तीनवटा कोलम मध्येमा मेरो 2 भन्ने एलिमेन्ट सेकेन्ड रोमा पर्छ र सेकेन्ड कोलममा पर्छ देन A22 भनेको मेरो एलिमेन्ट हो 2 सेकेन्ड रो सेकेन्ड कोलममा मेरो 2 भन्ने एलिमेन्ट पर्छ भनेर मैले भन्न सक्छु र त्यसैगरी हामीहरुको 12th टाइपमा जाम र 12th टाइपको म्याट्रिक्स भनेको छ हामीहरुसँग स्क्यू सिमेट्रिक म्याट्रिक्स ठीक छ देन अब यसमा हामीहरुको यो कस्तो टाइपको म्याट्रिक्स हो त्यो हेरौं है जस्तै अब यदि मसँग चाहिँ यसमा के भनिन्छ भने यदि मेरो A भन्ने कुनै म्याट्रिक्स छ र A भन्ने म्याट्रिक्समा मेरो एलिमेन्ट्सहरु हुन्छ A I J र I भनेको मेरो यहाँ हो रोज र त्यसैगरी J भनेको कोलम्स र हामीहरुको ट्रान्सफर्मेसनमा र ग्राफहरुमा हेर्दा चाहिँ I र J भनेको के बुझिन्छ त I भनेको x एक्सिस र J भनेको y एक्सिस त्यसैगरी अब अहिलेलाई यहाँको केसमा चाहिँ हामीहरुको के भयो त I भनेको रोज र J भनेको कोलम्स देन हामीहरुको के भनिन्छ भने यदि A भन्ने म्याट्रिक्सको एलिमेन्ट्सहरु aij छ भने देन इफ aij इज इक्वल्स टु माइनस a ji छ भने इज इक्वल्स टु दिस छ भने हामीहरुको म्याट्रिक्स स्क्यू सिमेट्रिक म्याट्रिक्स हो भनेर भन्न सकिन्छ भनेर भनिन्छ जस्तै मेरो म्याट्रिक्स छ A भन्ने म्याट्रिक्स र A भन्ने म्याट्रिक्स छ मेरो यहाँ र अर्को कुरा के भने हामीहरुको स्क्यू सिमेट्रिक म्याट्रिक्समा चाहिँ डायगोनल एलिमेन्ट्स चाहिँ 0 हुन्छ है अल डायगोनल एलिमेन्ट्सहरु के हुन्छन् त 0 हुन्छन् जस्तै हामीहरुको यहाँ मैले एउटा डायगोनल लिए र यो डायगोनल लिए मैले ल यो डायगोनलमा मेरो सबै एलिमेन्ट्सहरु एउटा डायगोनलको एलिमेन्ट्सहरु चाहिँ के हुनुपर्छ त सबै 0 हुनुपर्छ देन मेरो यहाँ जस्तै 2 छ 3 छ 5 छ भने यतापट्टि के हुनु पर्यो त यहाँ हुनु पर्यो मेरो -3 र यहाँ हुनु पर्यो -5 र यहाँ हुनु पर्यो -2 यो हामीहरुको स्क्यू सिमेट्रिक म्याट्रिक्स हो यदि यस्तो छ भने हामीहरुको -aji हुनु पर्यो भने नि सेम यस्तै हुनै पर्छ र यस्तो टाइपको म्याट्रिक्सहरुलाई के भनिन्छ त हामीहरुको स्क्यू सिमेट्रिक म्याट्रिक्स भनिन्छ र त्यसैगरी हामीहरुको लास्टमा छ तपाईहरुको सब म्याट्रिक्स जस्तै टाइप 13 मा छ हामीहरुको सब म्याट्रिक्स र सब म्याट्रिक्स भनेको के हो भने सब म्याट्रिक्स भनेको जस्तै मसँग म्याट्रिक्स छ A जस्तै सबसेट भनेको सुन्नु भएको छ होला सो सेट को भित्र पर्ने जस्तै 3 4 5 6 6 8 9 ठीक छ र मैले कुनै अर्को एउटा B भन्ने लिए र B भन्ने लिए मैले 1 2 3 4 लिए यो छ हामीहरुको जस्तै मेरो यहाँ A भन्ने म्याट्रिक्स छ 1 2 3 3 4 5 6 8 9 छ र हामीहरुको B भन्ने म्याट्रिक्स छ 1 2 3 4 मेरो B भन्ने म्याट्रिक्स नि A भन्ने म्याट्रिक्सको सब म्याट्रिक्स हो भनेर भन्छु म इज अ सब म्याट्रिक्स अफ A किनभने मेरो B भन्ने म्याट्रिक्समा जति पनि एलिमेन्ट्स छन् जे पनि एलिमेन्ट्स छन् सबै मेरो A भन्ने एलिमेन्टमा छन् प्लस अझै एक्स्ट्रा एलिमेन्ट पनि छन् एमा भन्नुको मतलब हामीहरुको जुन मेरो B भन्ने म्याट्रिक्सलाई मैले यदि A भन्ने म्याट्रिक्सबाट हटाइदियो भने पनि हामीहरुको अझै त्यहाँ केही रोज कोलम्सहरु बनिरहेका छन् र हामीहरुको यहाँ एलिमेन्ट्सहरु कसरी बनेका छन् त ठ्याक्कै यहाँ दुईटा कोलम र दुईटा रो लिएको छ यो भयो हामीहरुको टाइप्स अफ म्याट्रिक्स र नेक्स्ट टाइम भने हामी केही म्याट्रिक्सहरु लिएर तिनीहरुको टाइप्सहरु छुट्याउने छौं र त्यसैगरी म्याट्रिक्समा हामी केही प्रब्लम्सहरु सल्भ पनि गर्ने छौं है